हेलो साथीहरू, आजको म यस भिडियोमा हजुरलाई पाइथनमा डिक्सनरी भनेको के हो, कस्तो हुन्छ भनेर हजुरहरूलाई सिकाउन गएको छु। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै पाइथन र एचटिएमएल को बारेमा कुनै भिडियो बारेमा यदि हजुरलाई जानकारी चाहिने नेपालीमा भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कि अब डिक्सनरी भनेको हामीहरूलाई सामान्य भाषामा थाहा छ कि किताबको कुनै पनि ल्याङ्ग्वेजहरू एउटा स्पेसिफिक वर्डलाई पत्ता लगाउनु हो। त्यस्तै एमा हुन्छ। जस्तै एउटा म बनाउँछु चाहिँ पर्सन is equal to अब म यसको लेख्छु नेम। अब नेम सबै स्ट्रिङमा हुन्छ। त्यसपछि यसलाई हामी कमाले ब्रेक गर्नेछौँ। त्यसपछि म आफ्नो लेख्नेछु एज। त्यसमा म लेख्नेछु एज भनेको इन्टिजर हो, त्यसमा कमा त्यसमा एपोस्ट्रोफिक हुँदैन। सायद हजुरलाई त्यो पनि थाहा होला, कमा छुट्टो हुन्छ अलग। त्यसपछि हामी लेख्नेछौँ इच स्टुडेन्ट और ट्रु, म विद्यार्थी हुँ। अब हामी यसलाई प्रिन्ट गरौँ। प्रिन्ट पर्सन यति भयो भने हामी यसलाई रन गर्यो भने तपाईहरु हेर्न सक्नुहुन्छ कि यसमा यो जति मैले डिक्सनरीको भित्र लेखेको थिएँ, यो डिक्सनरी पर्सन इक्वल टु नेम यो जति छ त्यो सबै यहाँ प्रिन्ट भएको छ। हेर्न सक्नुहुन्छ यो अनलाइन। अब यदि मलाई यो सबै नचाहिएर अब मलाई मात्र यो आइसमा मात्र प्रिन्ट गराउनु छ भने म के लेख्छु, पर्सनका भित्र बिग ब्र्याकेट, त्यसको भित्र डबल एपोस्ट्रोफिक दिएर नेम। अब म यदि यसलाई रन गर्छु भने अब म यदि यसलाई रन गरेँ भने अब यता आयुष्मान मात्र प्रिन्ट भयो। त्यो नभएर मलाई एज प्रिन्ट गर्नु छ। के प्रिन्ट गर्नु छ? एज भने म सिम्पली म एज लेखिदिन्छु र मेरो 15 यहाँ प्रिन्ट हुन्छ। अब यसरी हजुरहरू त्यो सबै प्रिन्ट गर्न सक्नुहुन्छ। र अब आयो एउटा नयाँ, यो भनेको म एउटा कमेन्ट लेख्दैछु कि म के पढाउन गएको छु। अब एडिङ एन्ड अपडेटिङ इन्ट्रिज। त्यो भनेको कि यसमा यो डिक्सनरीमा कुनै पनि कुरालाई कसरी एड गर्ने अथवा पर्सनलाई कसरी अपडेट गर्ने, नयाँ नयाँ कुराहरू कसरी हाल्ने। त्यसमा म जस्तै अब म कुनै एउटा सिटी लेख्नेछु। पर्सनका भित्र म लेख्नेछु सिटी। त्यसपछि म इक्वल टु दिएर त्यस सिटीको नामलाई लेख्नेछु। जस्तै म लेख्छु टिकापुर। यदि टिकापुरसम्म भयो। यदि म अब यसलाई रन गर्छु भने प्रिन्ट पर्सन पछि सिटी। यदि अब म यसलाई रन गर्छु भने यहाँ टिकापुर प्रिन्ट भएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। हजुरहरु यसरी सबै कुरालाई यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ। यदि मलाई कुनै नम्बर जस्तै यहाँ एज 15 छ, हेर्न सक्नुहुन्छ। जस्तै एज 15 छ, यदि हजुरलाई त्यस्तै अर्को एजलाई यदि हजुरलाई प्रिन्ट गर्नु छ भने हजुरले फेरि एउटा नयाँ एज एड गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गर्नेछु पर्सन एज इज इक्वल टु अब म यसमा 16 राख्नेछु। अब यदि म फेरि एजलाई नै प्रिन्ट गर्छु भने त्यसमा 16 प्रिन्ट हुन्छ। जस्तै 15 किनकि नयाँ हामीले अपडेट गरेको 16 हो नि त। नयाँ टिकापुर हामीले प्रिन्ट लेखेको टिकापुर सिटी त्यो भयो अनि एज 16 भयो, यो 15 भएन। सायद तपाईहरुले बुझ्नु भएको होला किन यो कसरी भयो। यदि अब अर्को छ कि यहाँ भित्रका इन्ट्रिजहरुलाई कसरी रिमुभ गर्ने, रिमुभिङ इन्ट्रिज कसरी गर्ने। अब जस्तै मलाई यो इच स्टुडेन्ट इक्वल टु ट्रु, मलाई यो स्टेटमेन्ट चाहिएन कि मलाई मेरो डिक्सनरीमा चाहिएन भने म के गर्छु, डेल भनेको डिलिट पर्सन केलाई रिमुभ गर्ने त
each student अब मैले print person यदि अब म each student लाई प्रिन्ट गर्छु भने त्यो प्रिन्ट हुँदैन हेर्न सक्नुहुन्छ एरर भन्छ किन भन्यो किनकि each student भने कुनै सिन्ट्याक्स त्यसमा छैन कुनै पनि डिक्सनरीमा त्यो छैन हो जस्तै अब मैले पुरै पर्सनलाई मात्र प्रिन्ट गरे भने त्यो के देखाउन जस्तै अब म पर्सन प्रिन्ट गर्छु त्यसमा नेम र एज मात्र देखाउँछ हेर्न सक्नुहुन्छ हजुरहरु नेम र एज मात्र देखायो यो इच स्टुडेन्ट देखाएन किनकि हामीले यहाँ डिलिट वाला फंक्सन युज गरेका थियौं अब एउटा यसपछि एउटा अर्को छ जसलाई भन्छौं चेकिङ मेम्बरशिप अब चेकिङ मेम्बरशिप भनेको के हो चेकिङ मेम्बरशिप कि कुनै पनि कुरा त्यो डिक्सनरीमा छ कि छैन जस्तै हामीले यहाँ के लेख्यौं नेम इक्वल टु आयुष्मान एज 15 इज स्टुडेन्ट ट्रु अवश्य यो एज भन्ने यसमा छ कि छैन जस्तै इफ नेमलाई हामी यहाँ डबल एपोस्ट्रोफ टपिकमा राख्ने छौं नेम इन पर्सन यदि छ भने प्रिन्ट गर्ने सरी यसमा हामी गर्ने प्रिन्ट नेम एक्जिस्ट अब हामी यसलाई रन गर्छौं भने नेम एक्जिस्ट भन्यो किन भन्यो किनकि यहाँ नेम भन्ने कुरा एक्जिस्ट गर्छ जस्तैमा नेम इज इच स्टुडेन्ट हामीलाई यहाँ प्लेस दिएको छैन सिटी दिएको छैन सिटी अब यदि पर्छ भने त्यो प्रिन्ट गर्ने एल्स प्रिन्ट नेम नट एक्जिस्ट अब हजुरले हेर्न सक्नुहुन्छ कि यहाँ नेम नट एक्जिस्ट भने किनकि यसमा सिटी भन्ने कुरा यो पर्सनमा छँदै छैन यहाँ के छ त नेम छ आइस एज छ इज स्टुडेन्ट छ अब हजुरले एउटा महत्त्वपूर्ण कुरा भन्दैछु कि जसको नाम हो की एन्ड की भ्यालु के त की एन्ड इट्स भ्यालु यो भनेको के हजुरहरु हेर्न सक्नुहुन्छ पर्सन भनेको मैले के भने हजुरहरुलाई यो भनेको एउटा डिक्सनरी हो डिक्सनरीमा अब हाम्रो डिक्सनरीमा जो यो नेम छ जस्तै नेम भनेको के हो आयुष्मान हो एज भनेको के 15 हो इट्स इज स्टुडेन्ट ट्रु यो जुन अगाडिको वाला छ हामी आयुष्मान भनेको के हो नेम हो यो नेम जसले जना हामी त्यसलाई भन्छौं की अब की इक्वल हामी के भन्न भन्छौं की भनेको के हो त एउटा नेम हो अनि एउटा एज अनि अर्को नेम पनि पर्छ एज अनि इज स्टुडेन्ट नेम अर्को हो एज अर्को हो इज स्टुडेन्ट यो सबै के हो की भनेको मैले के भने कि जसको भ्यालु जस्तै एजको भ्यालु नेमको भ्यालु के हो नेमको भ्यालु हो आयुष्मान जसको भ्यालु जो त्यसलाई भन्छ की भ्यालु भनेको त्यस कीमा के छ त अब जस्तै की भ्यालु भनेको त्यसको भ्यालु के छ त अगाडि यो कमेन्ट त्यसैले म यहाँ ह्याशट्याग राख्ने छु जस्तै नेमको भ्यालु के हो आयुष्मान जो कि एउटा के भयो की भ्यालु भयो एज के हो की हो त्यसको भ्यालु के हो 15 अर्को इज स्टुडेन्ट यो के हो की को भ्यालु के हो ट्रु सबै यो की भ्यालु पनि सायद हजुरले बुझ्नु भएको होला अब की भनेको जसको भ्यालु कसको त्यो की को भ्यालु की भ्यालु अब एउटा अर्को छ अब जस्तै इटरेटिङ थ्रु अ डिक्सनरी iterating through a dictionary वास्तवमा के छ अब मैले अहिले भने
त्यस्तै फर की इन पर्सन प्रिन्ट। अब यदि हामी की मात्र प्रिन्ट गर्छौं भने के प्रिन्ट हुन्छ, एउटा नेम प्रिन्ट हुन्छ, एउटा एज प्रिन्ट हुन्छ, एउटा इज स्टुडेन्ट प्रिन्ट हुन्छ। त्यो किन हुन्छ, किनकि ती सबै की हुन्। के हो त, ती सबै की हुन्, सँगसँगै नेम एज इज स्टुडेन्ट। अब मलाई की को भ्यालु पनि सँगसँगै यदि प्रिन्ट गर्नु छ भने म लेख्ने छु पर्सन की। हेर्न सक्नुहुन्छ, अब यता हेर्नुहोस् के प्रिन्ट भयो, नेम आयुष्मान एज 15 इज स्टुडेन्ट ट्रु। अब मैले त्यो प्रिन्ट नगरेर खालि भ्यालु मात्र प्रिन्ट गर्नु छ। यदि मलाई खालि मात्र भ्यालु मात्र चाहियो भने म के लेख्छु, फर भ्यालु इन पर्सन डट भ्यालुज। यता इनलाई इन्क भएको छ, हामी त्यो चाहिँ डिलिट गर्नेछौँ। अब हेर्नुहोस् म प्रिन्ट गर्नेछु भ्यालुलाई। अब यता हेर्न सक्नुहुन्छ हजुरहरू, अब मैले यसलाई रन गरेको छु। के प्रिन्ट भयो, आयुष्मान 15 ट्रु। यी सबै के हुन्, की का भ्यालुज हुन्, पर्सन भ्यालुज भनेर। यो पर्सन भयो, यसका भ्यालुजहरू के हो त, ट्रु हो 15 र आयुष्मान। अब यो सबै के हो, डिक्सनेरीको की को भ्यालु, मैले जस्तो पर्सन भ्यालुलाई गरेको छु। अब हाम्रो यो भिडियोको एउटा लास्ट हैन, एउटा यो सेकेन्ड लास्ट एउटा छ जसको नाम हो कपिङ डिक्सनेरिज। जस्तो मलाई यो जुन डिक्सनेरी छ पर्सन, त्यसलाई मलाई कपी गर्नु पर्यो भने म के गर्छु, जस्तो एउटा नयाँ बनाउँछु, न्यू पर्सन इज इक्वल टु के गर्दैछु, पर्सन डट कपी। यति भएर यदि म प्रिन्ट यदि भएर प्रिन्ट न्यू पर्सन गर्छु भने रन, यो सबै जुन पर्सनमा छ त्यही नै रन हुन्छ। जस्तो हेर्न सक्नुहुन्छ, जे पर्सनमा रन हुन्थ्यो त्यही यसमा रन भयो। मैले प्रिन्ट न्यू पर्सन गरेको छु, त्यही रन भयो। किनकि हामीले यो माथिको लाइनमा हामीले पर्सनलाई कपी गरेका छौँ। त्यसैले अब हामी यो नलेखेर हामी एउटा अर्को नयाँ पनि लेख्न सक्छौँ। पर्सन डट कपी नलेखेर हामी के लेख्न सक्छौँ, अथवा डिक्सनेरी भन्छौँ जसलाई हामी, अर्को पर्सन ब्राकेटमा पर्सन। अब यो भनेको डिक्सनेरी पर्सनको डिक्सनेरी हो, न्यू पर्सन र जस्तो म हजुरलाई एकछिन यो रन भयो भने हजुरलाई एउटा बुझाउने छु। हेर्न सक्नुहुन्छ सेम प्रिन्ट भयो, किनकि नेम पर्सन इक्वल टु डिक पर्सन भनेर डिक्सनेरीको पर्सन। सो न्यू पर्सन भनेको के हो, यो डिक्सनेरीको पर्सन हो भनेपछि इक्वल टु भयो नि त। अब जस्तै हामी म्याथमा के गर्छौँ, यदि ए इक्वल टु बी छ र ए को भ्यालु हामीसँग 4 छ भने बी को भ्यालु पनि कति हुन्छ, 4 नै हुन्छ। किनकि ए इक्वल टु बी भनेको छ र ए इक्वल टु 4 भने बी को भ्यालु पनि 4 हुन्छ। त्यही हो भएको छ। पर्सन भनेको यो छ, न्यू पर्सन र यो पर्सन हामीले सेम भन्यो भनेपछि प्रिन्ट न्यू पर्सन गर्दा त्यही आउने हो नि त। र यही हो, सायद हजुरले बुझ्नु भएको होला कपिङ डिक्सनेरिज भनेको के हो। अब लास्ट एउटा छ जो हो क्लियरिङ अ डिक्सनेरी। यो सिम्पल छ, जस्तै क्लियरिङ अ डिक्सनेरी जस्तै मलाई अब यो पर्सन पुरै खाली चाहियो भने म के गर्छु, सिम्पली पर्सन डट क्लियर प्रिन्ट पर्सन। जब म यसलाई रन गर्छु भने हेर्न सक्नुहुन्छ यहाँ खाली ब्राकेट भयो। थ्याङ्क यू यस्तो भिडियोको लागि सब्सक्राइब गर्नु।